नमस्कार, हाम्रो टिम नेपालको तर्फबाट भूकमुक्त, नाङ्गोमुक्त, भेदभावमुक्त राष्ट्र निर्माण, राज्यका हरेक सेवा सुविधा हरेक नागरिकलाई समान अधिकार भन्ने नाराका साथ देशैभरि अप्ठ्यारोमा परेको नागरिकलाई निरन्तर सेवा गरिरहेको छ। अहिले निरन्तर पानी परिरहेको छ बिहानदेखि, तर पनि भोकसँग जुद्धै, रोगसँग जुद्धै र यो पापी पेट भर्नको लागि सयौँ आमा बुवा दाजुभाइ तथा दिदीबहिनी आउनुभएको छ। यस्तो विकराल अवस्था छ, सिमसिम पानी परिरहेको छ तर पानीमा भिज्दै उहाँहरू खान बाध्य हुनुहुन्छ। यो अवस्था कहिलेसम्म? र कानुनमा लेखिएको छ, संविधानमा लेखिएको छ, हुन पनि यो राज्यको दायित्व हो। अप्ठ्यारो देशमा विभिन्न किसिमको महामारी लगायत अप्ठ्यारो आउँदा राज्यले आफ्नो नागरिकलाई, सरकारले आफ्नो नागरिकलाई खानको उचित, खाना बस्नको बन्दोबस्त, रोजगारको व्यवस्था, शिक्षा स्वास्थ्य लगायतको जिम्मेवार भनेको सरकार र सत्तामा बस्ने मान्छेहरूको हुन्छ। तर यो बेलामा नागरिकप्रति उत्तरदायित्व नभएर सत्ताको लुछा कुनीमा लागिरहेको छ। तर जसो तसो त्यसैभरि हामी जस्तै विभिन्न सङ्घ संस्थाहरूले आआफ्नो तर्फबाट अप्ठ्यारो अवस्थामा खाना खुवाइराख्नु भएको छ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। थप भाइबाट कति दिदी, यहाँ अहिले खाना बाँडिरहेछौँ, हामी कल गर्छौँ है, खाना बाँडिसकिने बित्तिकै दिदी, यहाँ थपथली पछाडि अहिले अब यहाँबाट एकछिनपछि कल गर्छु नि दिदी है। सम्पूर्णमा नमस्ते, म एलएस धामी, हाम्रो टिम नेपालको तर्फबाट। र हामी निरन्तरमा कोही पनि नेपाली दाजुभाइहरू भोकै बस्न नपरोस्, भोकै मर नपरोस् भनेर विगत पहिलो लकडाउनदेखि नै निरन्तर रूपमा निःशुल्क भोजन गराइरहेका छौँ। यस कार्यमा साथ सहयोग र सपोर्ट गर्नुहुने सम्पूर्ण स्वदेश तथा विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी आज बुद्ध जयन्तीको अवसर पारेर हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो टिम नेपाल निरन्तर रूपमा भोकालाई भोजन गराइरहेको छ। कोही पनि नेपाली दाजुभाइहरू भोकभोकै बस्न नपरोस्, भोकभोकै मर नपरोस् भनेर कोरोनाको महामारीको कारणले गर्दाखेरि समस्यामा रहेका, समस्यामा चपेटामा परेका, भोकभोकै सुत्न बाध्य, भोकभोकै सडकमै दिन बिताउन बाध्य नागरिक तथा नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई मध्यनजर गरेर पहिलो लकडाउन 2076 चैत्र 11 गतिदेखि जब लकडाउन सुरु भयो र 14 गतिदेखि निरन्तर रूपमा निःशुल्क भोजन हामी गराइरहेका छौँ। यसका अलावा हामीले चाहिँ अहिले थापथालीको पछाडि, यो प्रसूति गृहको पछाडि करिब यत्रो धेरै व्यक्तिलाई हामीले निःशुल्क खाना खुवाइरहेका छौँ। बस पार्कमा 5 भोकै छन् रे भाइ, रात दिनुहोस्, लाइभ सकेपछि भन्नुभएको छ ईशा गुरुङ दिदीले, हस् धन्यवाद। शारदा गुरुङ बोगटे दिदीले ग्रेट जब भन्नुभएको छ, धेरै धेरै धन्यवाद। गुड जब भन्नुभएको छ ईशा दिदीले, धेरै धेरै धन्यवाद। र हाम्रो टिम नेपाल निरन्तर रूपमा लागिरहेको छ भन्न चाहन्छौँ। र आजको खाना खुवाउनको लागि हामीलाई जाङबु शेर्पा र छोरीहरू याङजी शेर्पा, लम्बु शेर्पा, डोल्मा शेर्पा, याङडु शेर्पाज्यूले चाहिँ आफ्नो स्वर्गीय बुवा आङ ठिले शेर्पाको सम्झनामा चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँको स्वर्गमा बास होस् भन्न चाहन्छौँ। र उहाँको ठेगाना रामेछाप खसरुबास र हाल नयाँ बस्ती जोरपाटीमा बस्नुहुन्छ। र हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यी मनकारी दाजुभाइ, दाजु तथा दिदीहरूलाई, र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। गड ब्लेस यु टिम भन्नुभएको छ गीता दिदीले, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज हामीलाई बुद्ध जयन्तीकै अवसर पारेर हामीलाई स्वयम्भूनाथ मुस्ताङ घरवै स्वयम्भूनाथ बस्नुहुने ढुन्डु शेर्पाज्यूले हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी हाम्रो टिम नेपाल निरन्तर रूपमा लागिरहेको छ। कोही पनि नेपाली दाजुभाइहरू भोकभोकै बस्न नपरोस्, भोकभोकै मर नपरोस् भन्ने उद्देश्य बोकेर हाम्रो टिम नेपालले सुरु गरेको यो यात्रा निरन्तर रूपमा जारी रहिरहेको छ र रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। जबसम्म यी भोका पेटहरू खानकै लागि यसरी पानी झरीको चाहिँ प्रवाह नगरी चाहिँ यसरी खानकै लागि यो खुल्ला ठाउँमा यसरी आउनुहुन्छ, तबसम्म हाम्रो टिम नेपाल निरन्तर रूपमा निःशुल्क भोजन गरिरहनेछौँ भन्न चाहन्छौँ। हाम्रो टिम नेपाल त्यसै गरी हाम्रो सानो प्रयास निरन्तर रूपमा लागिरहेका छौँ।
हाम्रो एउटै उद्देश्य हो भोकमुक्त नाङ्गोमुक्त र भेदभावमुक्त राष्ट्र निर्माण। त्यसैको पेरिफेरीमा रहेर हाम्रो टिम नेपालले निरन्तर रूपमा आवाज उठाइरहेको छ, आवाजविहीनहरूको आवाज उठाइरहेको छ, भोका नाङ्गा दाजुभाइहरूलाई खाना खुवाइरहेको छ, त्यसै गरी घरमै चुलो भएका खान सक्ने नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई खाना राहतको स्वरूप खाद्यान्न पनि वितरण गरिरहेको छ। त्यसै गरी खाना खाद्यान्नको अलावा हामीले औषधि उपचार गरिरहेका छौँ, गराइरहेका छौँ, सकेको सहयोग गरिरहेका छौँ। यस्तै यसको अलावा हाम्रो टिमले निशुल्क अक्सिजन सेवा जुन नेपालमा पहिलोपटक चाहिँ हस्पिटल बाहेक संस्थागत तर्फबाट पहिलोपटक चाहिँ निशुल्क अक्सिजनको सुरुवात गर्यो, त्यो पनि निरन्तर रूपमा जारी छ। कोही पनि दाजुभाइ तथा दिदीबहिनीहरू अक्सिजन नै नपाएर मर्न नपरोस् भन्ने उद्देश्य बोकेर हाम्रो टिम नेपालले निरन्तर निशुल्क भोजन का अलावा निशुल्क अक्सिजनको पनि व्यवस्था गर्दै आइरहेको छ। यी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मध्यनजर गरेर हाम्रो टिम नेपाल निरन्तर रूपमा लागिरहेको छ भन्न चाहन्छु र मैले यहाँ उमेश दाईलाई जोडेको छु। नमस्ते सम्पूर्णमा हाम्रो टिम नेपालको फेसबुक पेज हेरेर बस्नुभएका सम्पूर्ण देश तथा विदेशबाट हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो टिम नेपाल परिवारको तर्फबाट नमस्कार भन्न चाहन्छु। लामो समयदेखि हामी घाम पानी दिन रात भोक प्यास नबनिकन यसरी खटिरहेका छौँ, देख्नुहुन्छ आज पनि पानी परिरहेको छ र पानी परेको मौसममा पनि हामीले निरन्तर रूपमा यसरी निःशुल्क रूपमा खाना वितरण गरिरहेका छौँ र हाम्रो खाना वितरण मात्रै नभएर हामी विभिन्न किसिमका कामहरू गरिरहेका छौँ, निःशुल्क अक्सिजन वितरण गरिरहेका छौँ र यदि कसैलाई कोही समस्यामा पर्नु भएको छ भने कसैलाई अक्सिजन एकदमै आवश्यक छ भने हाम्रो टिम नेपाललाई सम्पर्क गर्नुहोला। हामीले हाम्रा फोन नम्बरहरू त्यहाँ राखेका छौँ र हामीले खाद्यान्न पनि वितरण गरिरहेका छौँ र यसै गरी हामीलाई यो कार्यमा साथ सपोर्ट गर्नुहुने आदरणीय बेलायत निवासी ईसा गुरुङ दिदी, त्यसै गरी इजरायल निवासी सुनिता गुरुङ दिदी र साथसाथै हाम्रो नेपालमा रहेर पनि घरमा बसेर पनि हामीलाई आर्थिक रूपमा साथ सपोर्ट गरेर हौसला प्रदान गर्नुहुने आदरणीय भीम उपाध्याय सरलाई पनि सम्झन चाहन्छौँ। उहाँहरूलाई उहाँहरूप्रति शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छौँ। आज उहाँहरूको आर्थिक भौतिक पहलले गर्दाखेरि हामी निरन्तर रूपमा यसरी घाम पानी भोक प्यास नबनिकन यसरी निरन्तर रूपमा अप्ठ्यारोमा परेका नागरिकहरूलाई सेवा गर्ने अवसर मिलिरहेको छ। धन्यवाद। हस् धेरै धेरै धन्यवाद दाइलाई र मैले यहाँ देव सरलाई जोडेको। कस्तो लागिरहेको छ देव सर आज? एकदम पानी पऱ्यो भयो, यो अब खाने मान्छे पनि अलिक गाह्रो भइरहेको छ। अरू कुरा त अब यस्तै हो, अब यो सरकारले अलिक व्यवस्था पनि गर्दैदेखि अब बाटोमा पसेर खाना खानेहरू अलिक सहज हुन्थ्यो कि। हाम्रो टिम नेपाल खटिरहेको छ। हस् धेरै धेरै धन्यवाद र मैले यहाँ हाम्रो बहिनी रन्जुलाई जोडेको छु। के भन्छ रन्जु? हस् धेरै धेरै धन्यवाद र हाम्रो टिमको एउटै उद्देश्य हो कोही पनि नेपाली दाजुहरू भोकै बस्नु नपरोस्, भोकै मर्न नपरोस् भन्ने हाम्रो एउटै उद्देश्य हो र उहाँहरूलाई नै मध्यनजर गरेर हामी निरन्तर हाम्रो यात्रा निरन्तर जारी छ, परिरहेको छ, पानी परिरहेको छ, तैपनि यहाँ खाना आउनेहरू छाता ओढेर खाना खाइरहेका छन् हामी दृश्यमा देखिरहेका छौँ। उहाँहरूलाई नै मध्यनजर गरेर हाम्रो टिम नेपाल निरन्तर रूपमा लागिरहेको छ। हाम्रो टिम नेपालको एउटै उद्देश्य हो भोकमुक्त नाङ्गोमुक्त र भेदभावमुक्त, अप्ठ्यारोमा परेका नागरिकको सेवामा समर्पित रहेर हाम्रो टिम नेपाल निरन्तर रूपमा लागिरहेको छ र लागिरहनेछ भन्ने विश्वासका साथ तपाईँको घर वरिपरि पनि कोही दाजुभाइ तथा दिदीबहिनीहरू भोकै हुनुहुन्छ, नाङ्गै हुनुहुन्छ अथवा चाहिँ अक्सिजन नपाएर मर्नुपर्ने अवस्था छ भने कृपया सके हजुरहरूले सहयोग गरिदिनु होला र नसके हाम्रो टिम नेपाललाई सहयोग सम्झिदिनु होला र हाम्रो टिम नेपाल निरन्तर रूपमा लाग्नेछ र सकेको पहल गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। हाम्रो टिम नेपाल र हाम्रो सानो प्रयास निरन्तर रूपमा यसरी नै भोकालाई भोजन गराइरहनेछ भन्ने पूर्ण विश्वासका साथ पूर्ण एउटा चाहिँ अपेक्षा सहित जो जसले हामीलाई अहिलेसम्म साथ र सहयोग गर्नुभएको छ उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा बुद्ध जयन्तीको फेरि पनि सबैलाई धेरै धेरै शुभकामना। बुद्ध जस्तै अहिंसावादी न्यायप्रेमी र चाहिँ एकदमै
धैर्यवान बन्न सबैले सिकुन उहाँबाट पाठ सिकुन त्यसैगरी उभौली पर्वको धेरै धेरै शुभकामना दिँदै अहिले म यसलाई हामी हाम्रो टिम नेपालको तर्फबाट बिदा हुने अनुमति लिन्छु। जहाँ हुनुहुन्छ एकदमै सुरक्षित रहनु होला, सजग रहनु होला। धन्यवाद, शुभ दिन।